यस कार्यक्रमका प्रायोजक देशको मेरुदण्ड जगदम्बा स्टिल। रियल फ्रुट पावर, जिन्दगी रमाउँछ फ्रुट पावरले जिताउँछ। YY ज्ञानज्योति पुस्तकालय, the world's longest cool air retention, only in LG refrigerators with Evercool technology. Vivdo, seriously mixed up fruit. एक्यूरेसी, बैलेंस, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। नमस्कार, म दिव्यज्योति। कार्यक्रम हो अपरेशन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेशन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौं र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेशन गर्छौं। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, नेकपा एमालेको राजधानीमा जारी नवौं महाधिवेशनमा अध्यक्ष झलनाथ खनालले पेश गरेको राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलले पेश गरेको सांगठनिक प्रतिवेदन तथा सचिव युवराज गेवालीले पेश गरेको विधान संशोधनमाथिको छलफल सकिएको छ। राजनीतिक प्रतिवेदन र सांगठनिक प्रतिवेदनमाथि कर्मकाण्डी बहस भयो। केन्द्रीय कमिटिले दुवै प्रस्ताव पारित गरेकाले महाधिवेशन प्रतिनिधिले आफ्नो विचार राखे। विधान संशोधन प्रस्तावमा ओली समूहको विमति रह्यो। वैचारिक बहसभन्दा बढ़ी नेतृत्व केन्द्रित भएको महाधिवेशन बुधबारदेखि समूह नेताले प्रतिवेदनमाथि आफ्नो धारणा राखेपछि पूरै निर्वाचन केन्द्रित भएको छ। महाधिवेशन अध्यक्षका प्रत्याशीद्वय माधव कुमार नेपाल र केपी शर्मा ओली गुटको भेलामा बढ़ी सक्रिय भए। ओली समूहले प्रज्ञा भवनमा आफ्नो समूहको भेलाको आयोजना नै गर्यो। दुवै समूह प्यानल घोषणाको अन्तिम तयारीमा छन्। महाधिवेशन प्रतिनिधि आफ्नो पक्षमा तान्न दुवै समूह सक्रिय छन्। ओली भन्दा 1 वर्षले कान्छो भए पनि नेपाल र ओलीको राजनीतिक यात्रा 2022 सालबाट शुरूआत भएको हो। 2022 सालबाट प्रगतिशील पार्टीमा आबद्ध भएका अध्यक्षका प्रत्याशी दुवै नेताले 2026 सालमा पहिलो पटक कम्युनिष्ट पार्टीको सदस्यता लिए। आजको बिग न्यूजमा अध्यक्षका प्रत्याशीद्वय नेपाल र ओलीको राजनीतिक यात्राको चिरफाड गर्दैछौं। 2050 जेठ 3 गते मदन भण्डारीको रहस्यमय मृत्युपछि एमालेको नेतृत्व गर्न आइपुगे माधव कुमार नेपाल। 15 वर्षसम्म लगातार नेतृत्वमा रहेका नेपालले संविधान सभाको पहिलो निर्वाचनमा पार्टी तेस्रो स्थानमा झरेपछि हारको जिम्मा लिँदै राजीनामा गरे। बुटबल महाधिवेशनमा सर्वसम्मत अध्यक्ष हुन खोजेका नेपालको प्रयास सफल हुन सकेन। पार्टीको वरिष्ठ नेताका रूपमा 5 वर्ष मुख्य नेतृत्वबाट बाहिर रहँदा नेपालले आफ्ना कार्यकर्तासँग आफू अपमानित भएको गुनासो गर्थे। बेला बखतमा 16 महिना सरकारको नेतृत्व गर्दा एकीकृत माओवादीको आन्दोलनलाई सुरक्षित अवतरण गरेको भन्दै एमाले कार्यकर्ताले उनको प्रशंसा समेत गर्छन्। कार्यकर्तासँग घुलमिल हुन सक्ने नेताका रूपमा चिनिने नेपालले एमालेको महासचिव हुँदा आफू निकटका व्यक्तिलाई मात्र संरक्षण गरेको आरोप लाग्ने गर्छ। शाही सरकारको पालामा प्रतिगमन आधा सच्चियो भन्दै सरकारमा जानु, प्रधानमन्त्रीका लागि दरबारमा दरख्वास्त हाल्नु र राजालाई दाम चढाएर दर्शन गर्नुले नेपाल आलोचित बन्दै आएका छन्। 2022 सालदेखि कम्युनिष्ट पार्टीमा सक्रिय नेपालको जीवनी हेरौं यो रिपोर्टमा। नेपाली राजनीतिका हस्ती माधव नेपालको जन्म विक्रम सम्वत 2009 साल फागुन 29 गते भयो रौतहटको गौरमा। मंगल कुमार उपाध्याय र दुर्गादेवी उपाध्यायको मध्यमवर्गीय परिवारमा जन्मिएका नेपाल वाणिज्य शास्त्रमा स्नातक छन्। स्कुले जीवनदेखि नै निकै क्रान्तिकारी स्वभाव थियो नेपालमा। यसैले पनि 16 वर्षको उमेरमै 2026 सालमा उनी कम्युनिष्ट राजनीतिमा प्रवेश गरे। 2022 सालदेखि प्रगतिशील क्रान्तिमा आकर्षित भए। नेपाल 2027 देखि 30 सालसम्म नेपाल क्रान्तिकारी संगठन मालेको रौतहट जिल्ला सदस्य भएर काम गरे। त्यसको 2 वर्षपछि अर्थात 2032 सालको जेठ 24 र 25 गते विराटनगरमा गठित अखिल नेपाल कम्युनिष्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी मालेको पोलिट ब्यूरो सदस्यमा निर्वाचित भए। नेपाल कोअर्डिनेसन कमिटीमा निर्वाचित भएको 1 वर्ष बित्न नपाउँदै नेपाल पक्राउ परे। तत्कालीन पञ्चायती सरकारले उनीमाथि राजकाज अपराधको अभियोग लगायो।
नेपाल 2 वर्ष जेल बसे। छुटे लगत्तै 2035 सालमा नेकपा मालेको संस्थापक पोलिट ब्युरो सदस्यमा निर्वाचित भए नेपाल। उनी 2046-47 सालको संयुक्त जनआन्दोलन परिचालन केन्द्रीय कमिटिको सदस्य भए। पार्टीमा उनको नाम थियो सुबोध, सुनिल, रञ्जन र विवेक। पहिलो जनआन्दोलनमा प्रभावकारी भूमिका निर्वाह गरेका नेपाल 2047 सालमा एमालेको पोलिट ब्युरो सदस्यमा निर्वाचित भए। 2048 सालमा राष्ट्रिय सभा सदस्यमा निर्वाचित भए। 2049 सालमा सम्पन्न 5औं महाधिवेशनले माधव नेपाल पुनः पोलिट ब्युरो सदस्यमा निर्वाचित भए। 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा मोटर दुर्घटनामा तत्कालीन महासचिव मदन भण्डारीको निधन भएपछि माधव नेपालले महासचिवको जिम्मेवारी पाए। पार्टीमा प्रवेश गरेको झण्डै 25 वर्षपछि माधव नेपालले पार्टीको प्रमुख पद सम्हाले। 2051 सालको मध्यावधि निर्वाचनमा रौतहट 1 र 4 बाट प्रतिनिधि सभामा निर्वाचित भएका नेपाल 2051 सालमा बनेको एमालेको अल्पमत सरकारको उप प्रधानमन्त्री एवं परराष्ट्र र रक्षा मन्त्री भए। 2054 सालको 6औं र 2059 सालको 7औं महाधिवेशनबाट महासचिवमा निर्वाचित भएका नेपालले 2064 चैत्रमा भएको संविधान सभा निर्वाचनमा पार्टीले भोगेको अप्रत्याशित पराजयपछि महासचिवबाट राजीनामा दिए। कार्यकर्तासँग सजिलै घुलमिल हुने र गुनासो सुन्ने स्वभावले पार्टीभित्र लोकप्रिय नेताका रूपमा चिनिन्छन् नेपाल। महासचिव पदबाट राजीनामा दिएपछि उनको नेतृत्वको अभाव खड्किएको उनी निकट नेता बताउँछन्। पार्टीमा फुट ल्याउन नदिने, बरु अभिभावकत्व ग्रहण गर्ने बताउने नेपालकै पालामा पार्टी विभाजन समेत भयो। प्रतिगमन आधा सचियो भन्दै शाही सरकारमा सामेल हुनु, ज्ञानेन्द्रलाई दाम चढाउनु र प्रधानमन्त्रीका लागि दरबारमा दरखास्त हाल्नु नेपालका कमजोरी हुन्। 2062-63 साल अघि र पछि पटक पटक प्रधानमन्त्री बन्ने प्रयास गरे पनि कटुवाल प्रकरणपछि नेपालको प्रधानमन्त्री बन्ने अवसर जुर्यो। 16 महिना सरकारको नेतृत्व गरेका नेपाल 7 महिनासम्म काम चलाउ प्रधानमन्त्रीको रूपमा काम गरे। एमाले भित्रको खिचातानीका कारण नेपालले पदबाट राजीनामा गरेका थिए। अघिल्लो संविधान सभाको निर्वाचनमा 2 ठाउँबाट पराजित भएका नेता नेपाललाई पछि संविधान सभा सदस्य बनाइएको थियो। संवैधानिक समितिको सभापति भएर अघिल्लो संविधान सभामा काम गरेका नेपालले प्रधानमन्त्री भएपछि समितिबाट राजीनामा गरेका थिए। मंसिर 4 गते संविधान सभा निर्वाचनमा काठमाडौँ 2 र रौतहट 1 दुवै स्थानबाट निर्वाचित नेपाललाई अडान नभएको नेताको रूपमा विपक्षीले आलोचना गर्दै आएका छन्। राजनीतिक ब्युरो एबीसी टेलिभिजन। लगातार 15 वर्ष पार्टीको कार्यकारी पदमा बसेर काम गरेका नेपाल नवौं महाधिवेशनबाट अध्यक्ष हुन चाहन्छन्। नेपालले आफ्ना कार्यकर्तासँग मुख्य नेतृत्वमा अन्तिम एक पटक मात्रै बस्ने प्रतिबद्धता जनाएका छन्। लामो समयसम्म नेतृत्वमा बसेर परीक्षण भएकाले नेपालको चिल्ला कुरालाई महाधिवेशन प्रतिनिधिले कति पत्याउलान् हेर्न बाँकी नै छ। अध्यक्षका अर्का प्रत्याशी केपी शर्मा ओलीको जीवनी देखाउँदैछौ एकैछिनको ब्रेकपछि। तेह्रथुममा जन्मिएका अध्यक्षका प्रत्याशी केपी शर्मा ओलीको बाल्यकाल झापामा बित्यो। 2026 सालमा कम्युनिष्ट पार्टीको सदस्यता लिएका ओली 14 वर्ष जेल परे। उखान टुकाको संयोजन गरी विपक्षीमाथि कटाक्ष गर्न माहिर ओली लामो समयसम्म नेपालको सहयोगीका रूपमा काम गरे। पार्टीभित्र स्थायी प्रतिपक्षी जस्तो देखिने ओली कार्यकर्तालाई संरक्षण गर्ने नेताका रूपमा चिनिन्छन्। बुटवलमा सम्पन्न 8औं महाधिवेशनमा अध्यक्षका प्रत्याशी बनेका ओली खनालसँग पराजित भएका थिए। पार्टीभित्रैबाट ओलीलाई गणतन्त्र विरोधी नेताका रूपमा आलोचना गरिन्छ। नेतृत्व हस्तान्तरणको मुद्दालाई उठाएर नवौं महाधिवेशनबाट नेतृत्व लिने दाउमा रहेका ओलीको जीवनी हेरौं यो रिपोर्टमा। केपी शर्मा ओलीको जन्म विक्रम सम्वत 2008 साल फागुन 11 गते भयो तेह्रथुममा। पिता मोहन प्रसाद र आमा मधा ओलीको सन्तान ओली निम्न मध्यम वर्गीय परिवारमा जन्मिएका हुन्। एसएलसीसम्म औपचारिक अध्ययन गरेका ओलीको बाल्यकाल झापामा बित्यो। 2023 सालदेखि प्रगतिशील राजनीतितर्फ झुकाव राख्ने ओलीको बाल्यकाल झापामा बित्यो। ओलीले पहिलो पटक 2026 सालमा कम्युनिष्ट पार्टीको सदस्यता लिए। 2027 सालमा झापाको किसान आन्दोलनसँगै उनले सक्रिय कम्युनिष्ट जीवन सुरु गरे। 2029 सालमा आन्दोलनकारी कमिटिको सचिव बनेका ओली 2030 देखि 2044 सम्म जेल बसे।
14 वर्ष जेलमा बिताएर मुक्त भएपछि ओली 2044 सालमा नेकपा मालेको केन्द्रीय सदस्य बने। 2047 सालमा प्रजातान्त्रिक राष्ट्रिय युवा संघको संस्थापक अध्यक्ष बनेका ओली 2048 र 2051 सालमा एमालेको अल्पमत सरकारमा गृहमन्त्री बने। 2049 सालमा सम्पन्न एमालेको 5औं महाधिवेशनबाट स्थायी समितिमा निर्वाचित ओली त्यसपछि लगातार स्थायी समिति सदस्यमा निर्वाचित हुँदैछन्। पार्टीभित्र प्रतिपक्षीको भूमिका खेल्दै आएका ओलीले 8औं महाधिवेशनमा अध्यक्षबाट पराजित भए। उनलाई झलनाथ खनालले पराजित गरेका थिए। ओलीका आलोचकले उनलाई गणतन्त्र विरोधी नेताको रूपमा चित्रित गर्दै आएका छन्। प्रतिपक्षको आलोचना गर्न निकै माहिर नेता ओलीलाई उखान टुक्के नेताको रूपमा समेत चिनिन्छ। उखान टुक्काको प्रयोग गरेर विरोधीको आलोचना गर्न ओली निकै माहिर छन्। संविधान सभा निर्वाचनमा झापा 7बाट निर्वाचित ओली एमाले संसदीय दलका नेता समेत हुन्। खनाल र नेपाल बीचको गठबन्धन बन्दा समेत ओलीले वामदेव गौतमसँग सहकार्य गर्दै दलको नेता बने। बाहिर निकै छुचो र आक्रामक नेताको रूपमा पहिचान बनाए पनि ओली भद्र र सहयोगी भएको उनी निकटका नेताहरू बताउँछन्। यी माओवादी प्रति बढी आक्रामक ओली 9औं महाधिवेशनबाट अध्यक्ष बन्नेमा ढुक्क जस्तै देखिन्छन्। मृगौला प्रत्यारोपण गरेका ओलीको स्वास्थ्यलाई लिएर विभिन्न टीका टिप्पणी गरिँदै आएको छ। लामो समयसम्म नेपाल ओलीको सहयोगीका रूपमा काम गरेका थिए। नेपाल प्रधानमन्त्री हुँदा काँध थापेका ओलीले आफ्नै पार्टी अध्यक्ष खनाल नेतृत्वको सरकार ढाल्न महत्वपूर्ण भूमिका निर्वाह गरेको खनाल निकट नेताहरू बताउँछन्। राजनीतिक ब्युरो एबिसी टेलिभिजन। संसदीय दलको निर्वाचनमा नेपाल खनाल गठबन्धनलाई पराजित गर्दै संसदीय दलका नेता बनेका ओली 9औं महाधिवेशनबाट अध्यक्ष हुनेमा ढुक्क जस्तै देखिन्छन्। वामदेव समूहको बलियो साथ र जिल्लाबाट महाधिवेशन प्रतिनिधि चयन हुँदा आफ्नो समूह बलियो भएकाले पनि जित निश्चित भएको ओलीको विश्लेषण छ। नेपालले हाँक्ने एमाले र ओलीले हाँक्ने एमालेमा के फरक हुन सक्छ देखाउँदैछौं एकैछिनको ब्रेकपछि। महाधिवेशनको मिति जुरेसँगै अध्यक्षका प्रत्याशी नेपाल र ओलीले आफू मुख्य नेतृत्वमा पुगे एमालेलाई नयाँ उचाइमा पुर्याउने दावी गर्दै आएका छन्। महाधिवेशनमा प्रतिनिधिको भोट आफूतिर तान्न ओली र नेपाल आफू अध्यक्ष भए अर्को निर्वाचनमा एमालेलाई पहिलो पार्टी बनाउने दावी समेत गर्न थालेका छन्। सस्तो लोकप्रियताका लागि एमालेलाई पहिलो बनाउँछु वा नयाँ गतिशील पार्टी बनाउँछु भने पनि उनीहरूले कुनै भिजन प्रस्तुत गर्न सकेका छैनन्। महाधिवेशन प्रतिनिधिको अगाडि नेतृत्व हटाउन नेपाल समूह नीतिको आधारमा नेतृत्व हुनुपर्ने बताउँछ भने ओली समूह नेतृत्व हस्तान्तरणको कुरा गर्दै युवा नेताहरूको भोट खिच्ने दाउमा छ। नेतृत्वमा पुग्न अध्यक्षका प्रत्याशीले जति सुकै चिल्ला कुरा गरे पनि महाधिवेशन पछाडि एमालेमा कुनै परिवर्तन नहुने स्वयं एमाले नेताहरू नै स्वीकार गर्दछन्। नेपाल वा ओली अध्यक्ष हुँदा एमालेमा के परिवर्तन होला त हेरौं यो रिपोर्टमा। नेता भरत मोहन अधिकारी नीतिको आधारमा नेतृत्व हुनुपर्ने बताउँछन्। नेपाल समूहका नेता भए पनि अधिकारी ओली वा नेपाल जसले नेतृत्वको बाजी मारे पनि एमालेमा खासै फरक नपर्ने बताउँछन्। आन्तरिक लोकतन्त्रको नाममा निर्वाचन हुँदा पार्टीभित्र गुटबन्दी मौलाएकोमा चिन्ता छ अधिकारीलाई। जब नीति कार्यक्रममा हाम्रो मेल हुन्छ, विधानमा मेल हुन्छ, सब कुरा मेल हुन्छ भने त्यही कमिटी चुन्नमा वा नेता चुन्नमा किन मेल हुँदैन? जसको विचार हो उसकै नेतृत्व भन्ने खालको विचार त बुझियो नि, सबैको विचार छ। यो विचार अहिले देख्नुहुन्छ, अहिले चाहिँ सबैले मेरो विचार भन्दा रहेछ। त्यसकारण राम्रो कुरा म त खुसी छु। जनताको बहुत जनवादको कार्यक्रम अनुसार अब देशमा हामी निर्माणमा लाग्नुपर्छ भन्ने सबैमा सहमति भएको छ। यो उपलब्धि हो। लामो समयसम्म एमालेको राजनीति गरेर शाहीकालमा मन्त्री बनेका राधाकृष्ण मैनाली 9औं महाधिवेशनबाट एमालेमा कुनै परिवर्तन नआउने बताउँछन्। अध्यक्षका प्रत्याशी दुवै नेताको राजनीतिक सोच एउटै भएकाले एमाले परिवर्तन हुने कुरामा विश्वास नलागेको बताउँछन् मैनाली। मलाई लाग्दैन कि दुईटै आउँदामा त्यत्रो ठुलो चेन्ज हुन्छ जस्तो मलाई केही पनि लाग्दैन। किन भन्दा दुईटैसँग अलग कुनै भिजन छैन। जे छ त एउटा कमन कुरो छ, कमन प्लेटफर्म छ, कमन सोचाइ छ। चाहिँ दुईटैको राजनीतिक सोच भने एउटा संसदीय पार्टीमा जाने सोच हो। त्योभन्दा बाहिरको सोच त दुईटैको बिचमा केही छैन। होला व्यक्तिगत रूपमा 1920मा जस्तो माधवले भने जस्तै केपीले गुन्डागर्दी गर्छ भन्छन्, उसले भन्छ अर्को थोक भन्छन्। यी उनीहरूकै आन्तरिक कुराहरू अलिअलि त दुईटै बिचमा होलान्। भन्छ 1920मा त्यस्तो
आम पिपुलले अनुभूत गर्ने खालको फरक पनि त म केही पनि देख्दिनँ। एमाले भित्र ओली अध्यक्षमा निर्वाचित भए पार्टी दक्षिणपन्थी हुने विश्लेषण गर्ने नेताको कमी छैन, तर मैनालीको विचार अलि फरक छ। एमाले अहिलेको भन्दा बढी दक्षिणपन्थी हुन नसक्ने उनले बताए। त्यस्तो पनि लाग्दैन, यो त कतिको हुन्छ र भाइ हुन्छ, योभन्दा जाने ठाउँै नभएपछि दक्षिणको पनि तल चाहिँ त्यो रामेश्वरमै पुगिसकेपछि त्यहाँ जाने ठाउँ त छ नि दक्षिणको पनि चाहिँ। त्यही कारण मलाई लाग्दैन म चाहिँ त्यो यस्तै हो, म चाहिँ दुइटैको रूपमा मलाई खासै चेन्ज आउँछ जस्तो लाग्दैन। माधव नेपाल निकट नेता घनश्याम भुसाल 15 वर्षसम्म पार्टी हाँकेको व्यक्तिलाई फेरि नेतृत्वमा आइदेऊ भन्नु एमालेको बाध्यता भएको बताउँछन्। नयाँ संगठन निर्माण र गुटबन्दीलाई अन्त्य गर्न माधव नेपाल अध्यक्ष हुनुपर्ने भुसालले बताए। होइन, माधव नेपाल आउँदाखेरि अलग्गै चिज केही हुने होइन, यही नेकपा एमाले रहने हो, यही सोसाइटी हो, यही राजनीति हो। तर कुरा के हो भन्दाखेरि नेकपा एमाले जुन नयाँ विचारहरू अगाडि सारेको छ, त्यो नयाँ विचारले जुन नयाँ संगठनको खोजी गर्दैछ, त्यस्तो नयाँ संगठनले जुन नेतृत्वको खोजी गर्दैछ, यसको एउटा तारतम्य मिलाएर नेकपा एमाले अगाडि जान्छ। आजसम्म जसरी चलेको छ, अहिले खास गरी आजै चलिरहेको छ, जुन खुट्टा तानातान तपाईँले देख्नुहुन्छ, गुटबन्दी तपाईँले देख्नुहुन्छ, यसबाट मुक्त भएर नेकपा एमाले अलि नयाँ तरिकाले, अलि माथिल्लो तरिकाले नयाँ उचाइबाट अगाडि जान्छ। हिमालयले अघि सारेको नीतिमा ओली सहमत नभएकाले उनी अध्यक्ष हुनै नसक्ने दाबी छ भुसालको। म विचारकै हिसाबले सोच्छु यो सबै कुराहरूलाई। यस हिसाबले हेर्दाखेरि ओलीजी हामीले अगाडि सारेका विचारहरूसँग सधैँ असहमत रहनुभयो, अहिले पनि उहाँ सहमत हुनुहुन्न। सहमत छु भन्ने कबुल पनि गर्नुभएको छैन। यस अर्थमा उहाँले लिड गर्ने भन्ने कुरा, यो विचारको लिड गर्ने कुरा त्यो सम्भव पनि थिएन, व्यावहारिक पनि थिएन। यस अर्थमा हामीले विचारकै हिसाबले हाम्रो विचारसँग सहमत रहेकै कारणले गर्दा कमरेड माधव कुमार नेपाललाई हामीले नेता मानेका हौं। राजनीतिक विश्लेषक श्याम श्रेष्ठ एमालेमा विचारको बहस नभएको बताउँछन्। नीतिमा बहस नभएकाले नेपाल वा ओली जो अध्यक्ष भए पनि केही फरक नपर्ने विश्लेषण श्रेष्ठ गर्छन्। अहिले डिबेट के रहेछ भने अध्यक्ष पद एउटा छ, त्यसमा खड्ग ओली चुनिने कि माधव कुमार नेपाल चुनिने भनेर आइरहेछ। अब राजनीति त्यसमा प्रधान भएर आएको भएदेखि लु अब देशको परिवर्तन सम्बन्धमा माधव कुमार नेपालको कार्यक्रम यो, खड्ग ओलीको कार्यक्रम यो, नेपालको आर्थिक सामाजिक रूपान्तरणमा माधव कुमार नेपालको यो, खड्ग ओलीको यो। अब नेपालको भूमि सुधार लगायत तमाम सवालहरूमा माधव कुमार नेपालको नीति यो, उसको यो। नेपालमा अब समाजवादी बाटोमा हिँड्ने कि नहिँड्ने भन्ने सम्बन्धमा माधव कुमार नेपालको यो, खड्ग ओलीको यो। यसरी डिबेट चलेको भएदेखि यो डिबेटले नेपालको स्तर पनि उठाउँथ्यो, नेपालमा मजाको बहस चल्थ्यो, अनि हामीले भन्न सक्थ्यौँ कि को आउँदाखेरि बेटर हुन्छ भनेर भन्न सक्थ्यौँ। किनभने नीतिको आधारमा भन्न सकिने कुरा हो। अब अहिले के हो भने नीति डिबेटमा छैन। तुलनात्मक रूपमा ओली भन्दा नेपाल नेतृत्वमा बस्दा एमालेलाई फाइदा हुने श्रेष्ठको विश्लेषण छ। माधव कुमार नेपालको हिस्ट्री, खड्ग ओलीको हिस्ट्री हेर्दाखेरि खड्ग ओली भन्दा माधव कुमार नेपाल परिवर्तन पक्षधर हुन्, त्यो चाहिँ भन्न सकिन्छ। खड्ग ओली हमेसा अब जनआन्दोलन कालमा पनि राजाको पक्षमा उभिएको मान्छे भयो होइन, राजतन्त्र नेपालमा चाहिन्छ भनेर उभिएको मान्छे भयो होइन। माधव कुमार नेपालले एकचोटि उनले पनि भने प्रतिगमन आधा सच्चियो भनेर, त्यो उनको पालामा पनि भयो, तर उनले पछाडि सच्याए आफूलाई र उनी गणतन्त्रको पक्षमा उभिए। तर गणतन्त्रको पक्षमा पार्टी उभिँदा पनि खड्ग ओलीले आफू लाइन परिवर्तन गरेका थिएन, हमेसा उनी चाहिँ राजतन्त्रको पक्षमा उभिएको मान्छे हो। त्यो हिसाबले अब त्यसमा चाहिँ फरक छ होइन, र अलिकति वामपन्थ ज्यादा माधव कुमार नेपालमा देखिन्छ। एमालेको नवौं महाधिवेशनले नयाँ नेतृत्व चयन गर्दैछ। महाधिवेशनबाट नेपाल वा ओली अध्यक्षको जिम्मेवारी सम्हाल्न पुग्नेछन्। दुवै नेताको कुनै स्पष्ट भिजन नभएकाले अध्यक्षको कुर्सीमा जो पुगे पनि एमालेमा कुनै परिवर्तन नहुने एमाले नेता तथा राजनीतिक विश्लेषक बताउँछन्। राजनीतिक ब्युरो, एबिसी टेलिभिजन। महाधिवेशनको अन्तिमतिर आइपुग्दा अध्यक्षका प्रत्याशी दुवै नेपाल र ओली बीच कड़ा प्रतिस्पर्धा हुने देखिन्छ। निवर्तमान अध्यक्ष खनालले नेपाललाई सहयोग गर्ने संकेत दिएका छन् भने संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङले गोप्य रूपमा ओलीका लागि लबिङ शुरू गरेका छन्। महाधिवेशन विवादित विषयलाई हल गर्ने थलो पनि हो। नेताहरूले महाधिवेशनपछि पार्टी एकताबद्ध हुने बताए पनि जनगुटबन्दी मौलाउने थलो बन्दैछ महाधिवेशन।
एमालेमा मात्र नभएर सबै राजनीतिक दलका लागि महाधिवेशन गुट झंग्याउने वैधानिक थलो जस्तो बन्दै आएको छ। नेतृत्व चयन गर्दै समापन हुने एमालेको महाधिवेशनपछि जुन समूह नेतृत्वमा पुगे पनि नजिर हेर्ने हो भने हार्ने समूहले जित्ने समूहलाई अप्ठ्यारो बनाउन नियतवश लागेको देखिन्छ। अध्यक्षका प्रत्याशीका अहिलेका अभिव्यक्ति सुन्दा एमालेका लागि महाधिवेशन विवाद अन्त्य गर्ने थलो नभएर बीजारोपण गर्ने स्थल बन्ने देखिन्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्यूजको अपरेसन गर्नेछौं। गाउँ शहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईं एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यस कार्यक्रमका प्रायोजक देशको मेरुदण्ड जगदम्बा स्टिल। रियल फ्रुट पावर जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ। YY ज्ञानज्योति पुस्तकालय, The world's longest cool air retention, only in LG refrigerators with Evercool technology. Vimto, seriously mixed up fruit.